नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। नेपालमा कुनै समय राजनीतिक दल खोल्न सजिलो थियो, तर टेलिफोनको लाइन पाउन भने कठिन। 2.5 दशक अघिसम्म 5-7 हजार रुपैयाँको फोनको मूल्य 1 लाखमा समेत किनबेच हुन्थ्यो। त्यतिखेर राजनीतिक दलले एउटा टेलिफोन पाउने नीति पनि थियो। कतिले त टेलिफोन लिनकै लागि दल दर्ता गरेका थिए, तर अहिले अवस्था त्यस्तो छैन। टेलिफोन फाडाफाल छ। राजनीतिक दल दर्तामा पहिले भन्दा केही कसिलो प्रावधान छन्, तर हिजो टेलिफोनका लागि राजनीतिक दल दर्ता हुन्थे भने अहिले कतिपय दल गुण्डागर्दी गरे पनि कानुनबाट बच्नका लागि दर्ता हुने गरेका छन्। सिराहामा आइतबार जनमत पार्टीले दर्जनौं सवारी साधनमा तोडफोड र आगजनी गर्यो। राजमार्गमा गुडिरहेका सवारी साधन निशानामा परे। यो तोडफोडको बहानामा सो पार्टीले राजनीति गर्ने बहाना त पायो, तर गुण्डागर्दी गर्ने छुट समेत पाएको देखियो। के यो प्रवृत्तिले नेपालको राजनीतिलाई विकृत बनाउँदैन? राजनीतिक दल खोल्नुको अर्थ मन परी गर्न पाइने हो? यो प्रश्नले निष्ठाको राजनीति गर्छौ भन्ने दलहरूलाई गिज्याइरहेको छ। यता राजनीतिक दलको हरेक गतिविधि हरेक नागरिकका लागि उत्तिकै महत्त्वको हुँदैन। चासो रुचि व्यक्ति पछि फरक हुन सक्छ, तर हरेक दलले देश र जनताका लागि लिने नीति भने सार्वजनिक गर्न कन्जुसाइ गरिरहनु पर्दैन। नेकपा माओवादी केन्द्रको महाधिवेशनले मुलुकको आर्थिक नीति कस्तो लिँदैछ, समृद्धिको खाका कस्तो छ, गरिब तथा श्रमजीवी जनतालाई कसरी माथि उकास्ने योजना छ, सामाजिक मुद्दामा कुन बाटो अवलम्बन गर्छ, अहिलेसम्म माओवादीले दस्तावेज सार्वजनिक गरेको छैन। मतदाता शुभेच्छुक र सर्वसाधारणलाई चासो र सरोकार हुने विषयलाई किन गोप्य राखिएको होला प्रश्न उठेको छ। हुन त यो दलको ध्यान अहिले राजनीतिक कार्यदिशामा केन्द्रित छ, तर आम जनमानसको चासोमा समेत दलहरूले आफ्नो धारणा सार्वजनिक गरेमा जनतालाई दलहरूको नीति बुझ्न सजिलो हुन्थ्यो कि? अब प्राइम टाइम न्यूजका हेडलाइन्स। प्रचण्डको राजनीतिक प्रतिवेदनमा पार्टीको सङ्घर्ष र आचरणको विषयमाथि समीक्षा। विधान मस्यौदामा पनि केन्द्रीय कमिटिको आकार सम्बन्धी प्रस्ताव। समाजवाद उन्मुख अर्थतन्त्रका लागि राष्ट्रिय पुँजीको विकास गर्दै माओवादीको पदाधिकारी र केन्द्रीय सदस्य चयनबारे पार्टी र आम जनमानसमा चासो। महाधिवेशनले तय गर्ने कार्यदिशाले पार्टीको भविष्य निर्धारण गर्ने विश्वास। काठमाडौँ महानगरको भवन निर्माणमा भएको अनियमितताको आरोपमा अख्तियारको अनुसन्धान। महानगर प्रमुख साक्य लगायतलाई अनुसन्धानको दायरामा नल्याउनुमाथि प्रश्न। एभिसी अन्तर्राष्ट्रिय भलिबलमा नेपाली महिला टोलीमा प्रभावशाली प्रदर्शन। लिग चरणमा अपराजित टोली फाइनल प्रवेश। उपाधिका लागि उज्बेकिस्तानसँग भिड्ने तय। र अफगानिस्तानमा महिलालाई यात्रामा कडाई। एक्लै लामो दूरीको यात्रा गर्दा पुरुष साथमा हुनुपर्ने व्यवस्था। तालिबानको नीतिप्रति अधिकार कर्मीको गम्भीर आपत्ति। हामी निरन्तर न्यूजमा छौं। नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले पार्टीमा देखिएको अराजकतालाई अन्त्य गर्दै पार्टी रूपान्तरणका लागि महाधिवेशन केन्द्रित हुने बताउनु भएको छ। सोमबार महाधिवेशन स्थल प्रज्ञा भवनमा सञ्चारकर्मीसँग कुरा गर्दै श्रेष्ठले पार्टी विधि र पद्धतिको सवालमा कमजोर देखिएको, व्यक्तिवाद र गुटवाद हावी भएको र सांस्कृतिक विचलन आएको भन्दै पार्टी रूपान्तरणका लागि महाधिवेशन केन्द्रित हुने बताउनु भएको हो। उहाँले अहिले पार्टीलाई क्रान्तिकारी रूपान्तरण गर्न जरुरी रहेको धारणा पनि राख्नुभयो। त्यस्तै श्रेष्ठले पार्टी पदाधिकारी चयनमा सहमति नभए निर्वाचनमा जाने उल्लेख गर्नुभयो। सकेसम्म सहमतिमा हुन्छ, सहमति भएन भने प्रतिस्पर्धा हुन्छ।
नेता एवं अर्थमन्त्री जनार्दन शर्माले प्रचण्डको प्रतिवेदन आर्थिक सामाजिक र राजनीतिक समस्या समाधान गर्ने गरी आएको बताउनुभयो। विज्ञान र प्रविधिमा भएको विकास र जलवायु र वातावरणको विकासलाई मार्क्सवादसँग जोड्ने किसिमले अध्यक्ष प्रचण्डको प्रतिवेदन आएको उहाँले जानकारी दिनुभयो। नैतिक क्षेत्रका समस्याहरूलाई समाधान गर्ने, राष्ट्रलाई आत्मनिर्भर बनाउने कुरामा पार्टीको सिङ्गो शक्ति लाग्ने, पर्यावरणीय सङ्कटको समेत समाधान गर्ने गरी पहल कदमी लिने, विपद व्यवस्थापन समेतको जिम्मेवारी लिने खालको पार्टी बनाउने र समाजवाद उन्मुख अर्थतन्त्रका लागि राष्ट्रिय पुँजीको विकास गर्दै आम किसान, उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग सबैलाई आत्मनिर्भर बनाएर अगाडि बढ्ने यसको मूल सार रहेको छ। माओवादीले गरेको ठूलो परिवर्तनको स्वामित्व लिन नसक्दा पार्टी कमजोर भएकोले यसको स्वामित्व लिनुपर्नेमा जोड दिएको मन्त्री शर्माको भनाइ छ। माओवादी केन्द्रको 8औं राष्ट्रिय महाधिवेशनको बन्द सत्रमा 2वटा प्रतिवेदन पेश भएको छ। सोमबार बन्द सत्रमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 21औं शताब्दीमा समाजवादको नेपाली बाटो ऐतिहासिक 8औं राष्ट्रिय महाधिवेशनमा प्रस्तुत प्रतिवेदन पेश गर्नुभएको थियो भने स्थायी समिति सदस्य देवप्रसाद गुरुङले विधान मस्यौदा प्रस्तुत गर्नुभएको हो। अध्यक्ष प्रचण्डको प्रतिवेदनमा पार्टीभित्र व्यक्तिगत पद प्रतिष्ठा, लाभ र स्वार्थका निम्ति जस्तोसुकै खराब काम गर्न पछि नपर्ने प्रवृत्ति विकास हुँदै गएको उल्लेख गरिएको छ। समाजवादी क्रान्तिको विचारधारात्मक र राजनीतिक कार्यदिशा स्पष्ट भइसकेपछि संगठन सङ्घर्ष र आचरणको प्रश्न मुख्य भएर आउने पनि प्रतिवेदनमा उल्लेख गरिएको छ। सर्वहारा वर्गप्रति निष्ठाका साथ प्रस्तुत हुँदै शान्तिपूर्ण रूपमा क्रान्ति पूरा गर्नुपर्ने प्रचण्डको प्रतिवेदनमा उल्लेख रहेको प्रवक्ता कृष्ण बहादुर महराले जानकारी दिनुभयो। व्यापक जनाधार तयार गर्ने एउटा कुरा त्यो छ। त्यस्तै गुरुङले प्रस्तुत गर्नुभएको विधानको मस्यौदामा अब माओवादी केन्द्रको केन्द्रीय समिति 279 सदस्यीय हुने उल्लेख गरिएको छ। यस्तै 1 अध्यक्ष, 1 वरिष्ठ उपाध्यक्ष, 6 उपाध्यक्ष, 1 महासचिव, 2 उपमहासचिव, 3 सचिव र कोषाध्यक्ष सहित 15 सदस्यीय पदाधिकारीको व्यवस्था गरिएको छ। त्यस्तै केन्द्रीय समितिमा 10% मनोनित गर्न सकिने प्रस्ताव पनि गरिएको छ। 2 प्रतिवेदनमाथि छलफल गर्नका लागि 25 वटा समूह विभाजन गरिएको छ। बन्द सत्रमा मंगलबारसम्म गद्दो छलफल हुने र बुधबारसम्मको निष्कर्ष प्रस्तुत गर्ने कार्यक्रम तय भएको प्रवक्ता महराको भनाइ छ। समूहको निष्कर्षपछि प्रतिवेदन पारित हुने र त्यसपछि नयाँ नेतृत्व चयनको प्रक्रिया सुरु हुने माओवादीले जनाएको छ। त्यसका लागि विष्णुपुकार श्रेष्ठ अध्यक्ष रहनु भएको निर्वाचन आयोगले पनि आवश्यक काम सुरु गरिसकेको छ। सुरुमा राष्ट्रिय सम्मेलनको आयोजना गरेको माओवादीले शनिबार मात्रै महाधिवेशनमा रूपान्तरण गरेको थियो। सम्मेलनमा 1700 को हाराहारीमा प्रतिनिधि तथा पर्यवेक्षकको सहभागिता रहेको छ। सत्तारूढ दल नेकपा माओवादी केन्द्रले 8औं राष्ट्रिय महाधिवेशनका लागि देशभरबाट नेता कार्यकर्ताको जमघट गरेको छ। महाधिवेशनमा 1631 जना महाधिवेशन प्रतिनिधिहरू सहभागी छन्। चालू राष्ट्रिय महाधिवेशनले माओवादीको आगामी बाटो तय गर्नेछ। साथै राष्ट्रिय राजनीतिमा खुम्चिने गएको आफ्नो साख फर्काउने पनि बताइएको छ। नेकपा माओवादीका नेता कार्यकर्ता र महाधिवेशन प्रतिनिधिहरू जारी महाधिवेशनबाट कस्तो खालको अपेक्षा गरिरहेका छन् त हेरौं उनीहरूको प्रतिक्रिया जस्ताको तस्तै। देश त हाम्रो एजेन्डामा चल्यो, गणतन्त्र, समावेशी, समानुपातिक, आदिवासी जनजाति, महिला, मुस्लिम सबैको अधिकारको लागि लड्ने पार्टी माओवादी नै हो। अहिले नेतृत्व चाहिँ हाम्रो हातबाट खुस्किएको कारणले अलिकति समस्या चाहिँ भएकै हो। इतिहास एउटा कालखण्ड थियो जुन हामी एकदमै सङ्घर्षमा उभिएका थियौँ, देशमा एउटा क्रान्ति ल्याउनको लागि एउटा हामी होमिएका थियौँ। यसमा यहाँ बिचमा यहाँ तस्बिरहरू देख्दा अहिले
कस्तो भने आफ्नो इतिहास जस्तो लाग्छ पहिलाका घटनाहरू। माओवादी किन कमजोर भयो र के कारणले कमजोर भयो भन्ने कुराको वस्तुनिष्ठ समीक्षा यो महाधिवेशनले गर्नेछ। हाम्रा राजनीतिक रूपले र हाम्रो वैचारिक हिसाबले गल्तीहरू कहाँ कहाँ भयो त्यो कुराको यसले वस्तुनिष्ठ छलफल गर्नेछ। वैचारिक राजनीतिक क्षेत्रमा पनि नयाँ फड्को मार्नेछ र समग्रमा देश जनता र यो अहिलेको परिवेशलाई सम्बोधन गर्ने गरी नयाँ कार्यक्रमहरू भिजन मिसनहरू तय गर्नेछ। हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र कम्युनिस्ट पार्टी भनेर जसै अगाडि बढाउँदै गर्दाखेरिका बीच यिनलाई खुड्किला भन्नुपर्छ। सर्वहारा वर्गको निम्ति दिगो शान्ति र एन्डचेनको निम्ति भनेर जुन लागेका थियौँ त्यसको निम्ति बिचमा बाधक बनिसके पछाडि अब सबै कुराको समीक्षा गर्नुपर्ने बेला आएको छ। नेपाली कांग्रेसले अधिवेशन बाँकी रहेका 16 जिल्लामा यही पुस 27 गते अधिवेशन गर्ने भएको छ। कांग्रेसको केन्द्रीय निर्वाचन समितिले सोमबार विज्ञप्ति जारी गरी 16 जिल्लामा 27 गते अधिवेशन गर्ने जानकारी दिएको हो। महाधिवेशन अघि 61 जिल्लामा अधिवेशन भए पनि 16 जिल्लामा हुन बाँकी नै रहेको थियो। प्रदेश 2 का 8 जिल्ला र बागमती प्रदेशमा चितवन, सिन्धुली, मकवानपुर र सिन्धुपाल्चोकमा जिल्ला अधिवेशन रोकिएको थियो। त्यसैगरी गण्डकी प्रदेशमा नवलपरासी पूर्वमा र लुम्बिनी प्रदेशको बाँकीमा पनि जिल्ला अधिवेशन सम्पन्न हुन सकेको छैन। त्यस्तै सुदूरपश्चिम प्रदेशका कैलाली र अछाममा पनि जिल्ला अधिवेशन रोकिएको छ। यी जिल्लामा देखिएको सक्रिय नामावली विवादका कारण कांग्रेसले जिल्ला अधिवेशन बाँकी राखेरै गएको मङ्सिरमा महाधिवेशन गरेको थियो। हामी निरन्तर न्यूजमा छौं। नेपाल सरकारले आसन्न राष्ट्रिय सभा सदस्यको निर्वाचन र आगामी स्थानीय तहको निर्वाचनमा सुरक्षा व्यवस्था र स्रोत साधन बारे सम्बन्धित निकायका पदाधिकारीहरूसँग छलफल गरेको छ। गृहमन्त्री बालकृष्ण खाँडको अध्यक्षतामा सोमबार विभिन्न मन्त्रालयका मन्त्री, सचिव र सुरक्षा निकायका प्रतिनिधिहरू सहितको संयुक्त बैठकमा सुरक्षा रणनीति र बन्दोबस्तीका सामानबारे सुझाव लिएको हो। बैठकमा विभिन्न प्रस्ताव आएका र प्राप्त सुझावका आधारमा योजना बनाउने, स्रोत साधनको आंकलन गर्ने, व्यवस्थापन गर्ने लगायत विषयमा पुनः छलफल गरेर अघि बढ्ने गृह मन्त्रालयका प्रवक्ता प्रदीप कुमार कोइरालाले जानकारी दिनुभयो। यो आसन्न राष्ट्रिय सभाको निर्वाचनमा गरिने सुरक्षा व्यवस्था र आउँदै गरेको स्थानीय तहको निर्वाचन पूर्वको सुरक्षा सरोकारका विषयहरू तथा निर्वाचन सुरक्षाका लागि आवश्यक पर्ने स्रोत साधनको आकलन र व्यवस्थापन सम्बन्धी विविध विषयमा छलफल गरिएको छ। अनि अब छलफल गरियो अनि छलफलबाट यसलाई कसरी अगाडि जाने भनेर अब त्यसको लागि अब प्लान बनाउने, अब स्रोत साधनको आकलन गर्ने। बैठकमा अर्थ, रक्षा, परराष्ट्र, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सचिव लगायत सबै सुरक्षा निकायका प्रतिनिधिको उपस्थिति रहेको थियो। काठमाडौँ महानगरपालिकाले करिब 70 करोडको लागतमा बनाउन लागेको भवनमा अख्तियारको नजर परेको छ। विशेष गरी टेन्डर प्रक्रियाका क्रममा अनियमितताको आरोप लागेसँगै अख्तियारले सो विषयलाई अनुसन्धानको दायरामा ल्याएको हो। तर अख्तियारले अनुसन्धानका क्रममा यस प्रकरणमा जोडिएका मुख्य पात्रमाथि भने अनुसन्धान नगर्दा यो प्रकरण रहस्यमय बनेको छ। एक रिपोर्ट। दृश्यमा देखिएको यो ठाउँ काठमाडौँ महानगरपालिकाको बन्दै गरेको भवन निर्माण स्थल हो। करिब 70 करोड लागतमा निर्माण भइरहेको यो भवनको ठेक्का प्रक्रिया गलत रहेको उजुरीको आधारमा अख्तियारले अनुसन्धान गरिरहेको छ। यहाँ समानान्तर निर्माण नामक निर्माण कम्पनीले काम गरिरहेको छ। तर सो कम्पनीले ठेक्का हात पार्नको लागि गलत लिखत तयार पारेको भन्दै परेको उजुरीको आधारमा अख्तियारले अनुसन्धान अघि बढाएको हो। तर भवन निर्माण सम्झौतामा प्रत्यक्ष रूपमा संलग्न निर्माण कम्पनी, काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर साक्य र प्रमुख प्रशासकीय अधिकृतलाई भने अख्तियारले अनुसन्धानको दायरामा समेत ल्याएको छैन। तर यी दुई व्यक्ति र ठेक्का पाउने कम्पनी विरुद्ध अख्तियारले किन मुद्दा चलाइन भन्ने प्रश्नको जवाब अख्तियारले दिन सकेको छैन। किनभने बाहिरको हल्लाको भरमा अथवा यो पनि हो कि भनेर शङ्काको भरमा हामीले काम गर्दैनौँ। हामीले चाहिँ त्यो कुनै पनि उजुरीको सम्बन्धमा
तथ्य प्रमाण र चाहिँ त्योसँग सम्बद्ध मिसिलहरूको अध्ययन पश्चात जुन विषयमा चाहिँ भ्रष्टाचार निवारण ऐन बमोजिम चाहिँ भ्रष्टाचारजन्य कार्य भएको देखियो भने मुद्दा दायर गर्ने विषय हो। महानगरको भवन निर्माणको बोलपत्र आह्वानदेखि नै मेयर विद्यासुन्दर साक्य लगायतको संलग्नता देखिन्छ। ठेक्का प्रक्रियामा 6 कम्पनी सहभागी भए पनि समानान्तर निर्माण सेवाको प्रस्ताव मात्रै महानगरले सदर गरेको थियो। अस्वीकृत हुने निर्माण कम्पनीमा रविना श्यामसुन्दर जेबी, शर्मा एन्ड कम्पनी, गौरी पार्वती बिकोई जेबी, कुन्न टेक धर्मा जेबी, आशिष लुम्बिनी जेबी हुन्। महानगरपालिकाको सार्वजनिक खरिद नियमावलीले 15 करोड रुपैयाँ भन्दा माथिको बोलपत्र नगर प्रमुखबाट स्वीकृत हुने व्यवस्था गरे अनुसार मेयर विद्यासुन्दर साकेको यस प्रक्रियामा सुरुदेखि नै चासो र संलग्नता देखिएको छ। यो प्रक्रिया विवादित भएकोले निर्माण रोक्नुपर्ने आवाज उठे पनि निर्माण कार्य भने जारी छ। निर्माण कार्य रोक्ने गरी निर्देशन नआएकाले काम अघि बढेको महानगरको तर्क छ। रोक भनेको छैन, आयोगले मुद्दा दर्ता गर्दा पनि रोक भनेको अवस्था चाहिँ छैन। र मुद्दा जाँदा पनि रोक्नु भनेको छैन। आजसम्म हामीलाई कहीँबाट यसलाई रोक्नु भन्ने चाहिँ आदेश आएको छैन हैन। त्यसैले कामै ब्लक गर्नुपर्ने अवस्था पनि छैन। 18 महिना हो। ठूला निर्माण कार्यमा प्रश्न उठ्नु स्वाभाविक हो। अझ करोडौं लागतको भवन निर्माणको विषयमा यस्ता खाली प्रश्न उठे पनि सम्बन्धित निकायले प्रकरणलाई झारो टार्ने गरी अनुसन्धान गर्न खोज्नु उपयुक्त होइन। ठेक्का प्रक्रियामा संलग्न उच्च पदस्थ अधिकारीलाई समेत अनुसन्धानको दायरामा ल्याउन सके आगामी दिनमा यस्ता प्रक्रिया थप पारदर्शी र सही प्रक्रिया अन्तर्गत हुन सक्छ। सोही कारण यो विषयलाई यतिमै सीमित बनाउनु भन्दा अनुसन्धान व्यापक बनाउन ढिलो गर्नु हुँदैन। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्दर र प्रभात थापाको साथमा टिभी जर्नलिस्ट समीर जोशीको रिपोर्ट। नेकपा माओवादी केन्द्रको 8औं महाधिवेशन काठमाडौँमा जारी छ। कमलादेशस्थित प्रज्ञा प्रतिष्ठानमा जारी 8औं महाधिवेशनको बन्द सत्रमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 21औं शताब्दीमा समाजवादको नेपाली बाटो शीर्षकको राजनीतिक प्रतिवेदन पेश गर्नुभएको छ। नेतृत्व परिवर्तनमा उदासीन माओवादी अहिले राजनीतिक कालखण्डको जटिल मोडमा छ। पार्टीलाई नयाँ उचाइमा पुर्याउन नयाँ नेतृत्व भन्दा धेरै क्रान्तिकारी पार्टी निर्माण र क्रान्तिकारी विचार निर्माणमा नेता कार्यकर्ताले जोड दिएका छन्। एक रिपोर्ट। उनी हुन् भक्तपुर गोठाटारका प्रकाश गौतम। सोमबार प्रज्ञा प्रतिष्ठान भवनमा नेकपा माओवादी केन्द्रको बन्द सत्र चल्दै गर्दा उनी भने बाहिर टाँसिएका इतिहास झल्किने जनयुद्धका फोटो अंकित पोस्टर निहाल्दै थिए। विभिन्न कालखण्डमा खिचिएका पोस्टर हेर्दै उनी जनयुद्धका ती दिन र अहिलेको पार्टीको अवस्था केलाइरहेका थिए। यो तस्बिर हेर्दाखेरि त यो पहिला हाम्रो इतिहास एउटा कालखण्ड थियो जुन हामी एकदमै सङ्घर्षमा उभिएका थियौँ। देशमा एउटा क्रान्ति ल्याउनको लागि एउटा हामी होमिएका थियौँ। यसमा यहाँ बिचमा यो तस्बिरहरू देख्दा अहिले कस्तो भने आफ्नो इतिहास जस्तो लाग्छ। पहिलाका घटनाहरू ताजा आइरहन्छन् हैन। अब त्यही पहिलाका कुराहरू याद आइरहन्छन्। अब देश अब कता गयो हैन। राजनीतिक पार्टीले अब हिजो पार्टीले के गर्यो भन्दा पनि यो पहिलाको यादहरू आउँछन्। अब उनी मात्रै होइन, नेकपा माओवादी केन्द्रको महाधिवेशनमा सहभागी धेरैको ध्यान युद्धकालीन इतिहास अंकित तीनै चित्रहरूमा केन्द्रित देखिन्थ्यो। 8औं महाधिवेशन गरिरहेको माओवादी 2063 मङ्सिर 5 गते विस्तृत शान्ति सम्झौता गरे पश्चात शान्तिपूर्ण राजनीतिमा संलग्न छ। त्यसपछिका 15 वर्षमा माओवादी कहिले आफ्नै नेतृत्वमा त कहिले गठबन्धनका रूपमा झण्डै 11 वर्ष सरकारमा रह्यो। तर पार्टीले उठाएका विचार, सिद्धान्त र मुद्दा भने समयक्रमसँग खुइलिँदै गएको छ। पार्टीको नेतृत्व र विचारभन्दा व्यवहारमा विचलन भएको स्वीकार्दै माओवादी नेताहरू महाधिवेशनले पार्टी रूपान्तरण गर्ने, पार्टीलाई जनतासँग जोड्ने विश्वास व्यक्त गरेका छन्। पहिलो कुरा चाहिँ क्रान्तिकारी विचार निर्माणको कुरा भयो। दोस्रो कुरा अब त्यो कुरालाई लागू गर्न चाहिँ अहिलेकै खालको संसदीय पार्टीले मात्रै हुन सक्दैन। त्यसकारणले एउटा क्रान्तिकारी पार्टी चाहियो। त्यो विधि पद्धतिमा ढल्नु पर्यो। त्यो नेताहरूले चाहिँ आफूलाई चाहिँ जनतासँग गाँच्नु पर्यो। अब तल समुदायमै गएर बस्नुपर्छ नेताहरू है। उनीहरूले अब हरेक ठाउँमा चाहिँ 50 जना युवाहरूका चाहिँ सहकारी निर्माण गरेर नेपालभित्रै रोजगारीको वातावरण सिर्जना गर्नुपर्छ। उसो त मुलुकमा नेतृत्व परिवर्तन र पुस्तान्तरणको बहस सघन बनिरहेको छ। तर माओवादीले भने यो विषयलाई बहसमा ल्याएका छैनन्। नयाँ पुस्ताका भनिएकाहरू पनि यो बहस अगाडि बढाउन भन्दा विचारमै जोड दिनुपर्ने लाइनमा देखिएका छन्। व्यवस्था बदलियो, गणतन्त्र आयो, संघीयता आयो, तर जनताको अवस्था बदलिएको छैन। त्यसो भएर हिजो क्रान्तिको कुरा व्यवस्था बदल्न थियो, त्यो एउटा क्रान्ति थियो। तर आजका दिनमा जनताको अवस्था बदल्ने कुरा आजको मौलिक क्रान्ति यो हुन्छ।
त्यसो भएर संविधानमा पनि मौलिक अधिकारहरू ग्यारेन्टी गरिएको छ। 3 वर्षभित्र त्यसलाई ऐन कानुन बनाएर कार्यान्वयनतिर लैजाने भन्ने कुरा छ। राजनीतिक दलहरूको ध्यान त्यता केन्द्रित छैन। जनयुद्ध, शान्ति सम्झौता र संविधान जारीमा खेलेको भूमिकालाई माओवादीले आफ्नो गर्विलो इतिहास बनाउँदै आएको छ। तर पछिल्लो समय सत्ता राजनीतिमा माओवादी भुलिरहँदा पार्टीले नीतिलाई प्रधान नमानेको आरोप लागिरहेको छ। अझ माओवादीमा स्पष्ट राजनैतिक कार्यदिशाकै अभाव रहेको समेत भनिएको छ। सोही कारण जारी महाधिवेशनले पार्टीको आगामी नीति कस्तो बनाउँछ भन्नेले पनि माओवादीको आगामी भविष्य निर्धारण गर्ने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा सुनिल गुरुङका साथ टिभी जर्नलिस्ट उपेन्द्र शाहीको रिपोर्ट। नेकपा माओवादी केन्द्रको 8औं राष्ट्रिय महाधिवेशन जारी छ। जारी महाधिवेशनले माओवादीको आगामी नीति र नेतृत्वको टुङ्गो लगाउनेछ। बन्द सत्रमा प्रस्तुत गरिएको विधानमा 15 जनाको केन्द्रीय पदाधिकारी बनाउने प्रस्ताव गरिएको छ। तर पदाधिकारीको चयन सहमतिमा गर्ने वा निर्वाचन मार्फत गर्ने भन्ने विषय अझै टुङ्गो लाग्न भने सकेको छैन। राष्ट्रिय महाधिवेशनले पदाधिकारी तथा केन्द्रीय सदस्यको चयन कसरी गर्छ भन्ने यति बेला चासोको विषय बनिरहेको छ। एक रिपोर्ट। नेकपा माओवादी केन्द्रको बन्द सत्रमा प्रस्तुत गरिएको विधानमा 15 सदस्यीय पदाधिकारी बनाउने उल्लेख छ, जसमा अध्यक्ष, वरिष्ठ उपाध्यक्ष, 6 जना उपाध्यक्ष, महासचिव, 2 जना उपमहासचिव, 3 जना सहसचिव र कोषाध्यक्ष रहनेछन्। साथै केन्द्रीय कमिटी 279 सदस्यीय बनाउने र केन्द्रीय कमिटीको 10% मनोनित गर्न सकिने प्रस्ताव गरिएको छ। तर उनीहरूको चयन कसरी गर्ने भन्ने विषयमा अहिलेसम्म टुङ्गो लाग्न सकेको छैन। सहमतिमा नेतृत्व चयनका लागि पहल गर्ने तर सहमति हुन नसकेको अवस्थामा मात्रै निर्वाचनमा जानुपर्नेमा अधिकांश नेताहरूको जोड छ। केन्द्रको पदाधिकारीको हकमा 15 जना बनाउने प्रस्ताव हो यो। अनि 7 जना वरिष्ठ, 7 जना उपाध्यक्ष, 1 जना महासचिव, 2 जना उपमहासचिव, 3 जना सहसचिव, 1 जना कोषाध्यक्षको व्यवस्था प्रस्ताव गरिएको छ। पहिले केन्द्रीय समितिको इलेक्सन हुन्छ। समग्र कम्युनिस्ट पार्टीको पद्धति के हो भने केन्द्रीय समितिको निर्वाचन हुन्छ, त्यसपछि केन्द्रीय समिति, स्थायी कमिटी, पिबी, पदाधिकारी भन्नुहोस्। नेतृत्व चयन गर्दा पार्टी अध्यक्षमा वर्तमान अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड निर्विरोध जस्तै देखिएका छन्। यस्तै वरिष्ठ उपाध्यक्षमा पनि नारायण काजी श्रेष्ठ निर्विरोध जस्तै छन्। तर अध्यक्षपछि शक्तिशाली मानिएको महासचिव पदमा आकांक्षी धेरै छन्, जसमध्ये 4 जना शीर्ष नेताको नाम अग्रपंक्तिमा रहेको छ। हाम्रो चाहिँ अब चिनिराखेका नेताहरू हुनुहुन्छ नि, अब जस्तो जनार्दन शर्माजी हुनुहुन्छ, कृष्णबहादुर महराजी हुनुहुन्छ, वर्षमान पुन हुनुहुन्छ, हैन, लगायतका अरू पनि आकांक्षी हुन सक्छन्, युवाहरू अथवा चाहिँ लिडरहरू। उहाँहरू मध्ये अब उहाँ सहमति भयो भने भइहाल्यो, भएन भने निर्वाचन हुन्छ। माओवादीमा नयाँ नेतृत्व कस्तो खालको आउँछ भन्ने जनचासो रहेको छ। कतिपयले युवा नेता अगाडि आउनुपर्नेमा जोड दिइरहेका छन् भने कतिपयले पुरानै नेताले निरन्तरता पाउनुपर्ने तर्क गरिरहेका छन्। खास गरी पार्टीलाई रूपान्तरण गर्न सक्ने र पार्टीको एजेन्डालाई जनतासम्म निर्धक्क रूपमा लैजान सक्ने नेतृत्व आउनुपर्नेमा युवा पुस्ताको जोड रहेको छ। स्थायी समिति छ, त्यो स्थायी समितिलाई जस्ताको तस्तै पदाधिकारी बनाएर ल्याउने कुरा अहिले उपयुक्त छैन र पार्टीको स्थायी समिति वा अब बन्ने पदाधिकारीमा पनि नयाँ अनुहारहरू चाहिएको छ। पार्टीलाई रूपान्तरण गर्ने र पार्टीका एजेन्डा र मुद्दाहरूलाई जनताहरूको बीचमा लैजाने एउटा चाहिँ सशक्त प्रकारको टिम आज पार्टीमा आवश्यक परेको छ। 8औं राष्ट्रिय महाधिवेशनको नाम दिइए पनि नयाँ नेतृत्व टिके प्रथाबाट चयन गर्न लागि आरोप पनि छ। यदि टिके प्रथाबाट नेतृत्व चयन गर्ने हो भने बन्द सत्रमा सहभागी भएका 1631 जना प्रतिनिधिको अधिकार कुण्ठित हुनेछ। त्यसैले लोकतान्त्रिक पार्टीका लागि निर्वाचन नै सुन्दर पक्ष हो भन्ने आत्मसात गर्दै स्वच्छ प्रतिस्पर्धाबाट नयाँ नेतृत्व चयन गर्न जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोल र सुनिल गुरुङको साथमा टिभी जर्नलिस्ट सरोज बस्यालको रिपोर्ट। न्यूजहरू अझै बाँकी नै छ, अहिलेलाई ब्रेक। हामी निरन्तर न्यूजमा छौं। जनता समाजवादीबाट फुटेर पार्टी बनेको 4 महिनामै लोकतान्त्रिक समाजवादी पार्टी आन्तरिक विवादमा फसेको छ। विवादको चुरो पार्टीभित्रको शक्ति सङ्घर्ष नै रहेको छ। भागबण्डाको लडाईका कारण मधेसको मुद्दा उठाउने दलहरू पटक पटक फुट्दै आएका छन्। उनीहरूभित्रको विवाद र विभाजन सैद्धान्तिक नभई पद केन्द्रित हुने गरेको छ। एक रिपोर्ट।
मुलुक र जनताका लागि राजनीति गर्छु भन्ने दलहरू आफै विवादको चौघेराबाट माथि जान सकेका छैनन्। धेरै जसो दलहरूमा आन्तरिक किचलो छ। त्यसै मध्येको एक लोसपामा पनि पदीय भागभण्डाको विवाद सतहमा आएको छ। अध्यक्ष महन्त ठाकुरले एकलौटी रूपमा प्रदेश र जिल्लाहरूमा पदाधिकारी नियुक्त गरेको भन्दै धनुषा, महोत्तरी लगायतका कार्यकर्ताहरूले पार्टी केन्द्रीय कार्यालयमै धरना दिएका छन्। अध्यक्षले आफ्नो आसेपासेलाई मात्रै पद बाँडेको उनीहरूको आरोप छ। निर्णय हुँदाखेरि सामूहिकता हिसाबले हुनु पर्यो, सहभागिता हुनु पर्यो। एकल शासन, एकल प्रशासन चलाउने ढङ्गले चलाइयो भने यो पुरै निरङ्कुशता हुन्छ। हामी त्यसका विरुद्धमा लडेर यहाँसम्म अधिकारवादी भएर पार्टीमा आयौँ। पार्टीभित्रै नै यस्तो चरित्रहरू देखियो भने हामीसँग जुडेका आस्था र विश्वासका त्यो जनताहरू, त्यो पार्टीका कार्यकर्ताहरू, त्यो नेताहरू सबैको भाग्य भविष्य यहाँसम्म जुडेको छन्। लोकतान्त्रिक विधिअनुसार र प्रक्रियाअनुसार तपाईको पार्टीको सम्पूर्ण निर्णयहरू हुनु पर्यो। कुनै व्यक्तिको अध्यक्षले एक्लै गर्दाखेरि हामीलाई त्यो निर्णय मान्य हुँदैन। कार्यकारिणी समितिबाट जुन निर्णयहरू आउँछ त्यसलाई हामी चाहिँ स्वीकार गर्छौँ। हामी चाहिँ मधेस आन्दोलनबाट उठेका सम्पूर्ण साथीहरू हौँ। यो पार्टी नै तपाईँको मधेस आन्दोलनबाट स्थापित भएको पार्टी हो। त्यसैले तपाईँको सम्पूर्ण साथीहरूको मनोभावनालाई बुझेर अहिले हामी यहाँनिर धरनामा बसिरहेछौँ। हामीलाई विश्वास छ हामीले जुन माग र मुद्दाहरू उठाएका छौँ उहाँहरूले सम्बोधन गर्नुहुन्छ। अध्यक्ष ठाकुर निकटका नेताहरू भने पार्टीभित्रको विवादलाई बाहिर ल्याउन नहुने मत राख्छन्। पार्टी नेतृत्व विरुद्ध बाहिर आवाज उठाउँदा यसले विपक्षीलाई फाइदा पुग्ने उनीहरूको तर्क छ। हामीले उठाएको कदमले भरे हाम्रै घरलाई फेरि जलाउने स्थिति नआओस्। हाम्रो लोसपाकै चिन्तित भएर लोसपाको भविष्यको लागि हामी यहाँ एकत्रित भएका छौँ। तर हाम्रो कुनै क्रियाकलापले फेरि लोसपालाई नै घाटा हुन्छ भन्ने त्यतातिर पनि सोच पुग्नुपर्छ साथीहरूको भन्ने मेरो निवेदन हो। पार्टी गठनको 4 महिना बितिसक्दा पनि लोसपाले केन्द्रीय कार्य समितिलाई पूर्णता दिन सकेको छैन। 3 तहको निर्वाचन सुरु हुन केही महिना बाँकी रहँदा केन्द्रीय कार्यकारिणी समितिको विस्तार र विधान सम्मत राजनीतिक समिति बनाउने विषयमा पनि पार्टीभित्र विवाद देखिएको छ। प्रदेश 2 बाहेकका प्रदेश र 65 जिल्लामा संगठन विस्तार गर्ने विषयमा पार्टीभित्रै विवाद छ। विवाद बल्झनको मुख्य कारण पार्टी अध्यक्ष ठाकुर र वरिष्ठ नेता राजेन्द्र महतो बीचको द्वन्द्व रहेको नेताहरू बताउँछन्। दुवै पक्षले पदको लागि होडबाजी गर्दा समस्या निम्तिएको हो। विचार र मुद्दा भन्दा भागवण्डा नमिल्दा कयौं पटक मधेस केन्द्रित दलहरू छिनभिन भएका छन्। यसले मधेसका मुद्दा नेताहरूको स्वार्थपूर्ति गर्ने सिडी मात्रै बनेको प्रश्न छ। पार्टीभित्रको आन्तरिक किचलोको दलदलमा फँसेका दलहरूबाट जनताको मुद्दा सम्बोधन होला त प्रश्न चिन्ह खडा भएको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्दरको साथमा टिभी जर्नलिस्ट राजन ढकालको रिपोर्ट। नेपाली कांग्रेसका नेता एवं सभापतिका प्रतिस्पर्धी डाक्टर शेखर कोइरालाले समय, काल र परिस्थिति तथा कार्यकर्ताको भावना अनुसार आफू अघि बढ्ने बताउनु भएको छ। सोमबार विराटनगरमा सञ्चारकर्मीसँग कुरा गर्दै नेता कोइरालाले आफूले महाधिवेशनमा एकपटक यसै पटक भने पनि कार्यकर्ताको भावनालाई सम्मान गर्ने बताउनुभयो। उहाँले स्थानीय, प्रदेश र संघीय निर्वाचनमा नेपाली कांग्रेसलाई निर्वाचित गराउने गरी अबका कदमहरू चाल्ने जानकारी पनि दिनुभयो। एक फरक प्रसङ्गमा नेता कोइरालाले बीपी कोइरालादेखि चलिआएको परम्परा र विधिलाई सबैले आत्मसात गर्नुपर्ने बताउँदै वरियताको चर्चा ठूलो विवाद नभएको स्पष्ट पार्नुभयो। कार्यकर्ताहरूले राख्ने हो। कार्यकर्ताहरूले मलाई माया गरेर 1855 भोट दिया छन्। त्यही नै हो वरियता। केन्द्रीय कमिटीले के गर्यो, तपाईको सभापतिजीले के गर्नुभयो, त्यो पद्धतिको कुरा हो। उहाँले नेपाली कांग्रेस एक ढिक्का भएर निर्वाचनमा होमिनुपर्ने धारणा व्यक्त गर्नुभयो। उहाँले एकपटक यसै पटक भन्ने नारा अझै पनि रहेको र समयकाल परिस्थितिका साथै कार्यकर्ताको भावनालाई लिएर अगाडि बढ्ने बताउनुभयो। नेता कोइरालाले नेपाली कांग्रेसको महाधिवेशनमा निर्वाचन गर्ने कार्य मात्र भएकाले नीति तथा कार्यक्रम महासमितिको बैठकले तय गर्ने जानकारी दिनुभयो। बैंकिङ प्रणालीमा तरलताको चरम अभाव भएसँगै बैंक तथा वित्तीय संस्थाहरूले स्वदेशमै भएको रकमलाई रेमिटेन्स रकमको रूपमा परिवर्तन गर्दै निक्षेपको रूपमा देखाइरहेका छन्। अपेक्षित रूपमा निक्षेप सङ्कलन नभएपछि आफ्नो बैंकमा निक्षेप बढाउनका लागि राष्ट्र बैंकको निर्देशनको ठाडो उल्लङ्घन गर्दै बैंकहरूले नक्कली रेमिटेन्स देखाउने काम गरेका हुन्। यो प्रवृत्तिले निक्षेपकर्ता बैंकरहरू नै जोखिममा पर्ने बैंकर्सहरूले बताइरहेका छन्। एक रिपोर्ट। बैंकिङ प्रणालीबाट धेरैभन्दा धेरै रेमिटेन्स ल्याउने उद्देश्यले सरकारले चालू आर्थिक वर्षको बजेटमा रेमिटेन्स मार्फत आएको रकम बैंकमा जम्मा गरे थप 1% ब्याज दिने व्यवस्था ल्याएको थियो।
मौद्रिक नीति मार्फत राष्ट्र बैंकले उक्त व्यवस्था कार्यान्वयनमा ल्याएको छ। तर यो व्यवस्थाको दुरुपयोग गर्दै बैंकहरूले स्वदेशमै भएको रकमलाई नक्कली रेमिटेन्स भनेर निक्षेपको रूपमा देखाइरहेका छन्। यता राष्ट्र बैंक भने बैंक तथा वित्तीय संस्थाहरूले राष्ट्र बैंकको नीति तथा निर्देशनको ठाडो उल्लङ्घन गरेको भन्दै खेद जनाएको छ। बैंकहरूलाई तरलताको अभाव हुन नदिन सबै प्रकारको सहजीकरण गर्दा पनि बैंकहरूले नियम विपरीत काम गर्न नहुने राष्ट्र बैंकको भनाइ छ। यसको नितान्त उद्देश्य भनेको विप्रेषण आउँदाखेरि चाहिँ ब्याङ्किङ च्यानलबाट मात्र आओस् र उहाँहरूलाई इन्करेज होस्, उहाँहरूको चाहिँ ब्याङ्कको एकाउन्टमा डिपोजिट हुने गरी आओस् भन्ने हिसाबले हो। र ब्याङ्क वित्तीय संस्थाहरूले चाहिँ अन्य स्रोतहरूलाई पनि विप्रेषण हो भनेर चाहिँ एडिसनल 1% ब्याज प्रदान गर्न पाइँदैन। राष्ट्र बैंकको निर्देशनको पूर्ण पालना गर्नु ब्याङ्क वित्तीय संस्थाहरूको कर्तव्य हुन आउँछ। अहिले बैंकहरूले यसरी निक्षेप सङ्कलन गर्दा एकातिर राष्ट्र बैंकको निर्देशन उल्लङ्घन भएको छ भने अर्कोतिर बढी ब्याजको लोभमा बैंकहरूको निक्षेप बाहिरिन थालेको छ। बैंकहरूले निक्षेपकर्ताहरूलाई सो घोषणा गर्न लगाएर अन्य बचतलाई पनि रेमिटेन्स भनेर 1% भन्दा धेरै ब्याज प्रदान गरेको गुनासो आएको बैंकर संघले स्वीकार गरेको छ। त्यस्तो विकृति रोक्न आन्तरिक रूपमा परिपत्र जारी गरेर रेमिटेन्स मार्फत आएको प्रमाणित भए मात्र त्यस्तो बचतलाई 1% भन्दा बढी ब्याज दिन बैंकहरूलाई निर्देशन दिएको बैंकर संघले जनाएको छ। हैन, अब यो त तपाईको अब नीतिकै उल्लङ्घन भयो हैन। नीति भनेको जुन पर्पसको लागि ल्याइएको छ त्यसलाई नै इम्प्लिमेन्टेसन गर्नुपर्छ। यदि कसैले त्यस्तो गरेको हो भने अब त्यो नीतिकै उल्लङ्घन भयो, राष्ट्र बैंक नीतिकै उल्लङ्घन भयो। अब त्यसले चाहिँ भनौँ कुनै कस्टमरलाई चाहिँ 1% बढी ब्याज आएर बेनिफिट भयो होला हैन, तर पोलिसी हुँदा बाहिर गएर काम गर्नु भएन। त्यसमा हामी सबै सजगै छौँ र त्यसमा चाहिँ कतै केही चाहिँ केही कमी कमजोरी छन् भने त्यसलाई तत्काल सुधार्नुपर्छ भन्ने हिसाबमा चाहिँ हामीले चाहिँ आन्तरिक छलफल गरेका हौँ। बैंकहरूले यसरी गलत प्रक्रियाबाट निक्षेप देखाउने काम गर्दा यसले दीर्घकालीन रूपमा भने असर पार्ने पक्का छ। बैंकहरूले नक्कली कागज बनाउने र निक्षेपकर्ताहरूले हस्ताक्षर गरेर रकम जम्मा गर्दा स्वयं निक्षेपकर्ताहरू नै सम्पत्ति शुद्धिकरणको झमेलामा पर्ने सम्भावना बढी छ भने बैंकहरूबीच यसले अस्वस्थ प्रतिस्पर्धा मौलाउने समेत भएकोले त्यस्ता गतिविधिमा समयमै रोक लगाउन आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्थरका साथमा टिभी जर्नलिस्ट खगेश्वरी कार्कीको रिपोर्ट। कोरोना महामारीका कारण अभिभावक गुमाएर शिक्षाको अवसरबाट वञ्चित हुन पुगेका बालबालिकाले छात्रवृत्तिमा पढ्न पाउने भएका छन्। राजनीति, व्यवसाय र सामाजिक क्षेत्रमा सक्रिय युवाको अगुवाईमा गरिबीको रेखामुनि रहेका बालबालिकालाई छात्रवृत्ति प्रदान गर्न भरोसा छात्रवृत्ति अभियानको शुभारम्भ गरिएको हो। अभियानमा विद्यालय तहमा अध्ययनरत बालबालिकालाई मात्र समावेश गरिने बताइएको छ। अभियानका सदस्यहरूमा कांग्रेस महामन्त्री एवं सांसद गगन कुमार थापा लगायतले यो अभियान सञ्चालन गरेका हुन्। पहिलो वर्ष साथै प्रदेशका विभिन्न जिल्लाका 50 विद्यार्थीलाई मासिक 5000 का दरले छात्रवृत्ति प्रदान गरिने कांग्रेस महामन्त्री एवं सांसद थापाले बताउनुभयो। यहाँ कोही हामी अभियन्ताको नाम आउन पनि आवश्यक भएन, हामीलाई कसैले थाहा पनि हामीलाई के पनि खाली तर के भने उस समग्र नेपाली सोसाइटीप्रति ऊ चाहिँ उसले अलिकति कृतज्ञ भइदियोस्, उसले विश्वास गरोस्। नेपालमा चाहिँ हजारौँ खराब कुराको बिचमा पनि देयर इज समथिङ, कुनै तत्त्व छ जसले हामीलाई बाँधेर राखेको छ भन्ने कुरा एउटा भरोसा समाजप्रति होस् भन्ने एउटा प्रयत्न हो। यही प्रयत्नलाई अगाडि बढाउने क्रममा तपाईहरु सबैको सहयोग चाहिएको छ। पहिलो वर्षको अभियानमा छात्रवृत्तिका साथै केही सिक्दै अघि बढ्ने र आगामी वर्षमा अभियानलाई सुधार गर्दै अघि बढ्ने अभियन्ताहरूले जनाएका छन्। पश्चिम नेपालकै प्रमुख पर्यटकीय स्थलको रूपमा परिचित कैलाली र बर्दिया जोड्ने कर्णाली पुल जीर्ण बन्दै गएको छ। 2050 सालमा निर्मित सो पुलको 27 वर्षसम्म कुनै मर्मत सम्भार नगरिँदा जीर्ण हुँदै गएको हो। पुल जीर्ण भएसँगै पछिल्लो समय सो क्षेत्रमा पर्यटकीय आकर्षण पनि घट्दै गएको छ। एक रिपोर्ट। पूर्व पश्चिम राजमार्गबाट सुदूरपश्चिमलाई जोड्ने कर्णाली नदीको पुल जीर्ण बने पनि पुनर्निर्माण हुन सकेको छैन। पर्यटकीय हिसाबले निकै महत्त्वपूर्ण यो पुल नियमित मर्मत सम्भार तथा रेखदेख नहुँदा जीर्ण बनेको हो। एउटा मात्रै पिल्लरमा निर्मित तथा तारयुक्त 500 मिटर लम्बाइको यो पुल आन्तरिक तथा बाह्य पर्यटकका लागि आकर्षकको केन्द्र नै मानिन्छ।
पुल जीर्ण हुँदै गएकाले छिट्टै मर्मत सम्हार गर्नुपर्ने अवलोकनका लागि पुगेका आन्तरिक पर्यटक बताउँछन्। पुलका कतिपय नट बोल्टहरू खुल्दै गएका छन् भने सपोर्टिङ केबल तार चुडिने अवस्थामा पुगेका छन्। मर्मत सम्हार तथा रङरोगनको अभावमा पुलका विभिन्न भागमा खिया लागेको छ। पुलको समयमै मर्मत सम्हार नगरिए ठूलो दुर्घटना समेत निम्तिन सक्ने भएकाले जति सक्दो चाँडो मर्मत गर्नुपर्ने पर्यटकको सुझाव छ। खिया लागेको देखिरहेछ, यसले यो पुललाई जीर्ण बनाइरहेछ। कमसेकम नेपाल सरकारले यसको चाहिँ नि व्यवस्थित रूपमा यसलाई निरीक्षण गर्ने, अवलोकन गर्ने र यसका कमी कमजोरीहरूलाई हटाउँदै जाने र जोखिमलाई कम गर्ने काम गर्नुपर्छ जस्तो लाग्छ मलाई। कर्णाली पुल हेर्नकै लागि नेपालका विभिन्न जिल्ला सहित भारतको उत्तर प्रदेश र उत्तराखण्डका विभिन्न शहरबाट भारतीय नागरिक समेत यहाँ पुग्ने गरेका छन्। एसियाकै नमुना पुलको रूपमा परिचित भए पनि यस पुलको अहिलेको दुरावस्था देख्दा अवलोकनकर्ता निराश भएर फर्किने गरेका छन्। हामी निरन्तर न्यूजमा छौं। कैलालीको धनगढीमा ई रिक्साको चाप अत्यधिक बढेको भन्दै उपमहानगरपालिकाले नयाँ ई रिक्सा दर्तामा रोक लगाएको छ। यो सँगै अब नयाँ विद्युतीय रिक्सा दर्ता गर्न पाइने छैन। व्यवसायीको विरोधकै बीच स्थानीय सरकारको यस निर्णयलाई प्रदेश सरकारले पनि स्वीकृति दिएको छ। एक रिपोर्ट। कैलालीको धनगढी बजारमा विद्युतीय रिक्साको अत्याधिक चाप बढेसँगै दुर्घटनाको जोखिम बढेको भन्दै स्थानीय सरकारले नयाँ दर्तामा रोक लगाउने निर्णय गर्यो। धनगढी उपमहानगरको यस निर्णयमाथि थप अध्ययन गरी विकल्प खोज्नुपर्ने व्यवसायीहरूले माग गरे पनि प्रदेश भौतिक पूर्वाधार विकास मन्त्रालयले नयाँ दर्तामा रोक लगाउने निर्णयलाई नै सदर गरेको हो। यससँगै अब धनगढीमा नयाँ रिक्सा दर्ता गर्न नपाइने भएको छ। यो निर्णयमा असन्तुष्ट अटो व्यवसायीहरूले यसको आलोचना गरिरहेका छन्। बन्द त गर्न उचित लागेन। धनगढी उपमहानगरपालिकामा दर्ता भएको जुन अटो छ त्यही चल्नु पर्यो, या नयाँ दर्ता भएका अटोलाई रुटहरू दिनु पर्यो, सबै वर्गले गरी खाने पाउनु पर्यो। यसअघि ट्राफिक प्रहरीले पनि ई रिक्साकै कारण ट्राफिक व्यवस्थापनमा समस्या भएको भन्दै रिक्साको हकमा जोरबिजोर प्रणाली लागू गरेको थियो। सो निर्णयले पनि आफूहरू मारमा परेको ई रिक्सा व्यवसायीको गुनासो छ। सबैजना बन्द गरेर के गर्ने त? यत्रो बेरोजगार मान्छेहरू छन्, सब देश विदेश आएर बसे, म पनि देश विदेश आएर बसेको मान्छे, यहाँ अटो चलाएर खाइरहेछौँ। यता मन्त्रालयले भने उपमहानगरको सो निर्णयलाई स्वीकार गर्दै नयाँ विद्युतीय रिक्सा दर्ता नगर्न भन्दै यातायात व्यवस्था कार्यालय सेतीलाई पत्राचार गरी आदेश नै दिएको छ। सोही अनुसार यातायात व्यवस्था कार्यालयले पनि नयाँ दर्तामा रोक लगाएको छ। धनगढी उपमहानगरपालिकाले ई रिक्सा बन्द गरिदिनु, संख्या धेरै भयो भनेर चाहिँ हामीलाई चाहिँ अनुरोध गरेको थियो र त्यही अनुरोध अनुसार चाहिँ हाललाई दर्ता रोक्का गर्नु भनेर हामीले यातायात कार्यालय कैलालीलाई लेखेको मात्रै हो होइन। र त्यसमा हाम्रो रायमा चाहिँ हामी त्यति धेरै डिटेलमा गएर छलफल गरेर चाहिँ उसमा होइन। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार ई रिक्सा सञ्चालन तथा व्यवस्थापन गर्ने अधिकार स्थानीय तहलाई नै छ। भिडभाड कम गर्न रुट कायम गर्नुपर्ने, जोरबिजोर प्रणाली लागू गर्नुपर्ने लगायतका थुप्रै विकल्प भए पनि स्थानीय सरकारले दर्ता नै बन्द गरेपछि व्यवसायीहरू आक्रोशित भएका हुन्। संघीय सरकारले विद्युतीय सवारी प्रयोगमा जोड दिइरहेका बेला स्थानीय सरकारले दर्ता नै बन्द गरिदिएपछि सरकारी योजना समेत प्रभावित हुने देखिएको छ। न्यूज 24 टेलिभिजनका लागि कैलालीबाट टिभी जर्नलिस्ट अर्जुन बोहराको रिपोर्ट। अब हेल्थ न्यूज। 24 हेल्थ का साथमा अल्का हॉस्पिटल, वी केयर टू क्योर, ISO 9001:2015 सर्टिफाइड, दक्ष जनशक्ति र गुणस्तरीय सेवा। सिरिन्ज अभावका कारण 12 देखि 17 वर्ष उमेरका बालबालिकालाई दिने भनिएको फाइजर खोप कार्यक्रम स्थगित गरिएको छ। अन्य खोप दिने सिरिन्ज भन्दा फाइजर खोप दिने सिरिन्ज फरक हुने र उक्त सिरिन्जको हाल नेपालमा अभाव रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। सबै खोप 0.5 ml को सिरिन्जमा दिइन्छ, तर फाइजर खोपका लागि 0.3 ml को सिरिन्ज चाहिन्छ। सिरिन्ज कहिले आइपुग्छ भन्ने टुङ्गो नहुँदा बालबालिकालाई फाइजर खोप लगाउने कार्य तत्काललाई स्थगित गरिएको छ। सरकारले यसअघि सरकारी अस्पतालमा मात्रै खोप केन्द्र तोकेर नागरिकलाई खोप दिँदै आएकोमा अब भने निजी अस्पतालहरूले पनि कोभिड-19 विरुद्धको खोप केन्द्र सञ्चालन गर्न पाउने भएका छन्। स्वास्थ्य मन्त्रालयले सोमबार प्रेस विज्ञप्ति जारी गर्दै 50 बेड भन्दा बढी क्षमताका निजी अस्पतालहरूलाई खोप केन्द्र सञ्चालन गर्न चाहेमा सम्बन्धित जिल्लाको स्वास्थ्य संस्थासँग समन्वयन गरी खोप केन्द्र सञ्चालन गर्न आग्रह गरेको छ।
त्यसैगरी सोमबार एकै दिन 5,68,319 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार हालसम्म 2,37,40,296 मात्रा कोरोना विरुद्धको खोप लगाइसकिएको छ। पछिल्लो 24 घण्टामा नेपालमा थप 271 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभरका विभिन्न प्रयोगशालामा 10,886 जनाको नमुना परीक्षण गर्दा सो संख्यामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। त्यस्तै कोरोना संक्रमणका कारण थप 1 जनाको मृत्यु भएको छ। यससँगै हालसम्म देशभर कोरोनाबाट मृत्यु हुनेको संख्या 11,586 पुगेको छ। यस्तै 225 जना कोरोना मुक्त भएका छन्। हाल देशभर 4,931 जना सक्रिय संक्रमित रहेका छन्। अब बिजनेस न्यूज। शेयर बजार परिसूचक नेप्सेमा दोहोरो अङ्कले गिरावट आएको छ। सोमबार नेप्सेमा 69.77 अङ्कको गिरावट आएर 2,521.65 अङ्कमा पुगेको हो। यस दिन 238 कम्पनीका 1,02,00,000 किता शेयर 67,700 पटक कारोबार भएका हुन्। कारोबार रकम भने 5,60 करोड रुपैयाँमा सीमित भएको नेप्सेले जनाएको छ। सोमबार कारोबार भएका सबै उपसूचक ओह्रालो लागेका छन्। निर्जीवन बीमा सबैभन्दा धेरै 618 अङ्कले घटेको छ। जीवन बीमा 290, विकास बैंक 173, लघु वित्त 119, उत्पादनमूलक 116, जलविद्युत 108 अङ्कले ओह्रालो लागेका छन्। त्यसैगरी अन्य 93, वित्त 70, व्यापार 68, होटल एन्ड टुरिज्म 42, वाणिज्य बैंक 27, लगानी 3, म्युचुअल फन्ड 0 अङ्कले घटेका हुन्। याक एन्ड यतिले आधारभूत सुविधाबाट वञ्चित बालबालिकाको मौलिक अधिकारलाई सुरक्षित गर्ने उद्देश्यले विभिन्न कार्यक्रम गरेको छ। सोमबार काठमाडौँमा एक कार्यक्रमको आयोजना गर्दै याक एन्ड यतिले फ्युचर होप नेपाल चिल्ड्रेन्स होमका बालबालिकालाई विभिन्न उपहारहरू प्रदान गरेर मौलिक अधिकार सुरक्षित गर्न पहल गरेको हो। आधारभूत सुविधाबाट वञ्चित बालबालिकाको मौलिक अधिकारलाई सुरक्षित गर्ने उद्देश्यले कार्यक्रमको आयोजना गरिएको हो। न्युजहरू अझै बाँकी नै छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौं। अब स्पोर्ट्स न्युज। एबिसी अन्तर्राष्ट्रिय भलिबल प्रतियोगितामा नेपाली महिला टोली अपराजित रहँदै फाइनल प्रवेश गरेको छ। बंगलादेशमा जारी प्रतियोगिताको राउन्ड रोबिन लिगको अन्तिम खेलमा किर्गिस्तानमाथि सोझो सेटमा जित निकाल्दै नेपालले लगातार दोस्रो संस्करणमा पनि अपराजित रहँदै फाइनलमा स्थान बनाउन सफल भएको हो। ढाका मेरपुर स्थित शाहिद सुरवार्दी इन्डोर स्टेडियममा सोमबार भएको एकपक्षीय खेलमा नेपालले पहिलो सेट 25-8 ले सहजै आफ्नो पक्षमा पारेको थियो। दोस्रो सेट 25-14 ले आफ्नो पक्षमा पारेको नेपालले तेस्रो सेट 25-16 ले जित्दै फाइनलमा पुगेको हो। अपराजित रहेको नेपालले लीग चरणमा श्रीलङ्कामाथि 3-2 को सेटमा जित निकालेको थियो। त्यसपछि नेपालले मालदिप्स, बंगलादेश र उज्बेकिस्तानलाई समान 3-0 को सोझो सेटमा हराएको थियो। अब नेपालले उपाधिका लागि मंगलबार उज्बेकिस्तानसँग प्रतिस्पर्धा गर्दैछ। उज्बेकिस्तानले सोमबार श्रीलङ्कामाथि 3-2 को रोमाञ्चक जित निकाल्दै फाइनलमा स्थान बनाउन सफल भएको थियो। मंगलबारै श्रीलङ्का र किर्गिस्तान बीच दोस्रो स्थानका लागि प्रतिस्पर्धा हुनेछ। 23 डिसेम्बरबाट सुरु भएको च्याम्पियनशिपमा महिलातर्फ आयोजक बंगलादेश, किर्गिस्तान, मालदिप्स, नेपाल, श्रीलङ्का र उज्बेकिस्तान गरी 6 राष्ट्रको सहभागिता रहेको छ। अब वेदर अपडेट।
प्राइम टाइम न्यूज सकिनु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। प्रचण्डको राजनीतिक प्रतिवेदनमा पार्टीको सङ्घर्ष र आचरणको विषयमाथि समीक्षा। विधान मस्यौदामा भने केन्द्रीय कमिटीको आकार सम्बन्धी प्रस्ताव। समाजवाद उन्मुख अर्थतन्त्रका लागि राष्ट्रिय पुँजीको विकास गर्दै माओवादीको पदाधिकारी र केन्द्रीय सदस्य चयनबारे पार्टी र आम जनमानसमा चासो। महाधिवेशनले तय गर्ने कार्यदिशाले पार्टीको भविष्य निर्धारण गर्ने विश्वास। काठमाडौँ महानगरको भवन निर्माणमा भएको अनियमितताको आरोपमा अख्तियारको अनुसन्धान। महानगर प्रमुख साक्य लगायतलाई अनुसन्धानको दायरामा नल्याउनुमाथि प्रश्न। ऐन बमोजिम चाहिँ भ्रष्टाचारजन्य कार्य भएको देखियो भने मुद्दा दायर गर्ने विषय हो। एबिसी अन्तर्राष्ट्रिय भलिबलमा नेपाली महिला टोलीको प्रभावशाली प्रदर्शन। लीग चरणमा अपराजित टोली फाइनल प्रवेश। उपाधिका लागि उज्बेकिस्तानसँग भिड्ने तय। र अफगानिस्तानमा महिलालाई यात्रामा कडाई। एक्लै लामो दूरीको यात्रा गर्दा पुरुष साथमा हुनुपर्ने व्यवस्था। तालिबानको नीतिप्रति अधिकार कर्मीको गम्भीर आपत्ति। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। ताली र गालीका लागि हामीले सोधेको प्रश्न। कहाली लाग्दो विद्रोह र अनेकन आश्वासन बाँडेर राजनीतिमा स्थापित भएको नेकपा माओवादी केन्द्र 8औं महाधिवेशनसम्म आइपुग्दा उसले जनता समक्ष गरेका बाचाहरू पूरा भए भन्नेले तालीमा होइन, पूरा भएनन् भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एप्समा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news95nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा तपाईँका केही समस्या तथा गुनासो भए सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्यूजमा छौँ। नमस्ते।